यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। म यहाँलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर निरज बम। उहाँ सहप्राध्यापक हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा र उहाँ कोभिड नियन्त्रण शाखाको फोकल पर्सन पनि हुनुहुन्छ शिक्षण अस्पतालमा। यतिखेर कोभिड-19 यसको महामारीले विश्वलाई त्रासको अवस्था सृजना गरेको छ। लामो समय भयो, एकपछि अर्को यसले रूप धारण गर्दैछ। फरल त मानिसहरू त्राइमामको अवस्थामा छन्। बाँच्नु मानिसको न्यूनतम एउटा आवश्यकता हो। मानिस हर कोही बाँच्न चाहन्छन्, तर सम्भव छ कसरी यो महामारीबाट कसरी बच्ने? म आज डाक्टर निरज बमसँग यही वरिपरि केन्द्रित रहेर आम दर्शकलाई सुसूचित हुने गरी बुझ्ने भाषामा म आज विविध विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ। धन्यवाद, नमस्कार। डाक्टर साहब, तपाईँ एउटा छाती रोग विशेषज्ञ, हजुर, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा यही कोभिड नियन्त्रण हजुरको सवाल उप तपाईँ एउटा फोकल पर्सनको रूपमा पनि हुनुहुन्छ, एउटा होनहार चिकित्सक। कोभिड-19 र यसले एकपछि अर्को नेपाली समाजलाई, हुन त विश्व मानव जातिलाई नै बडा अप्ठ्यारो अवस्थामा प्रवेश गराएको छ। हजुर, तर नेपालीहरू पनि एकपछि अर्को पीडित हुँदै गएका छन्, सङ्क्रमित भएका छन्। ठुलो सङ्ख्याका मानिसहरूको ज्यान गएको छ। हिजो मात्रै पनि हजुर 8 जनाको ज्यान गयो। हजुर, हजारौँ मानिसहरू डे टु डे हजुर सङ्क्रमित हुँदै गएका छन्। मूलत अब मानिसको प्रमुख क्वेसन म्याटर के हो भने यो रोग लाग्नबाट, यो सङ्क्रमण हुनबाट बच्ने उपाय के हो? यहाँ छाती रोग विशेषज्ञ भएको हुनाले त्यो आम दर्शकलाई अलिकति बताइदिनुहोस्। त्यसपछि म अरू विषय क्रमशः उठान गर्छु। बच्ने, सङ्क्रमण हुनबाट बच्ने कसरी? म यहीँबाट सुरु गरेँ। अब यो लामो समयदेखि चलिआएको छ। हामी 2-3 वर्ष हुन लागिसक्यो लगभग, होइन? अहिले मिडिया, सोसल मिडिया, मोबाइलकै घन्टी पनि बज्दाखेरि पनि रिङटोन आउँछ कोभिडकै बारेमा, बचाउनेको बारेमा, होइन, यसको बचावटको बारेमा। त्यसैले गर्दाखेरि मूलभूत कुरा छोटकरीमा भन्दाखेरि जनस्वास्थ्यका मापदण्ड अहिले सम्पूर्ण गाउँ गाउँमा, घर घरमा, कान कानमा पुगिसकेको कुरा हो। जनस्वास्थ्यका मापदण्ड अपनाउनु पर्छ। मास्क, टाइट फिटिङ वेयरिङ मास्क, मास्क लगाउने एकदम कसिलो तरिकाले, टाइट फिटिङ तरिकाले, कसिलो, हजुर, कसिलो गरेर नाक मुख ढाक्ने गरेर, छोपिने गरेर, त्यस्तै गरेर हामी 2 मिटर पर बसेका छौँ, त्यस्तै 2 मिटर पर बस्ने, होइन, हातको सरसफाइ गर्ने, यी कुराहरू अहिले व्यापक नै सम्पूर्ण जनचेतनाका निम्ति कान कानमा पुगिसकेको कुरा हो सम्पूर्ण नागरिकको। त्यस्तै गरेर अर्को कुरा भनेको अब आफूले सकेसम्म भिडभाडमा नजाने, यी कुराहरू त सधैँ छन्। र अर्को कुरा अहिले खोपको कुरा आएको छ, होइन? त्यसैले गर्दा अहिले खोप केन्द्रहरूमा हामीले सहज रूपमा खोप पुर्याइदिनु राज्यको दायित्व हो, होइन? पहिलो डोज नलगाएकोले पहिलो डोज लगाउने, दोस्रो नलगाएकोलाई दोस्रो, नभएकालाई दोस्रो, लगाइसकेकालाई बुस्टर लगाइदिने 6 महिनाभित्रमा। त्यो 6 महिनाभित्रमा 5 देखि 6 महिनामा लगाउन सकिन्छ। त्योभन्दा नाग्यो भने 5 देखि 6 महिना भन्दा 6 महिना नागेको पनि मिल्छ। तर तर एउटा चाहिँ सामान्य के कुरा के हो भने 6 महिनाभित्रमा लगाइसक्ने भन्दा पनि 8 महिना 9 महिना नपाएका पनि छन्। तिनीहरूले चाहिँ लगाइदिने सरकारको राज्यको दायित्व हो। र खोप केन्द्रमा गएर कतिपय व्यक्तिहरू मैले यस्तो भेटेँ कि खोप लगाउन नमान्नेहरू पनि, काठमाडौँकै शिक्षित व्यक्तिहरू पनि, शिक्षक हुनुहुन्थ्यो एकजना, उहाँ भर्ना हुनुभएको शिक्षण अस्पतालमा, उहाँले लगाउनु भएन भ्याक्सिन। त्यो शिक्षकलाई त फ्रन्ट लाइनर भनेर सरकारले पनि उपलब्ध गराएको थियो। उहाँले के सोच्नुभएछ भने आफ्नो मोबाइलमा रियाक्सन भएको चित्र देख्नुभएछ कतै, होइन? त्यो देखेर उहाँले लगाउँदा रियाक्सन भएको हो या अब त्यो फेक हो के हो उहाँले देख्नुभयो। त्यसको आधारमा उहाँले भ्याक्सिन लगाउन मान्नु भएन, लगाउनु भएन, होइन? उहाँ भर्ना हुनुहुन्छ। त्यस्ता व्यक्तिहरू पनि छन् जो खोप पाउँदै नलगाउनेहरू पनि छन् फेरि आज नेपाली समाजमा नागरिकहरू। तसर्थ पाएसम्म खोप लगाइहाल्ने, होइन? पहिलो डोज होस् या दोस्रो डोज होस् या बुस्टर होस्, लगाउन चाहिँ नागरिकको दायित्व पनि हो, होइन? यो नागरिकले गरेको राज्यप्रति दायित्व हो, होइन? व्यक्तिगत सामाजिक दायित्व हो। आफूले गएर खोप केन्द्रमा खोप लगाइदिनु, किनभने
म बचेँ भने तपाईँ बच्नुहुन्छ, तपाईँ बच्यो भने समाज बच्छ होइन, समाज बच्यो भने राज्यमा महामारी फैलिन पाउँदैन। र यत्रो चाहिँ सामाजिक आर्थिक कति चाहिँ लस होइन, कति बेहोर्नु परेको छ यो समाजले, राज्यले आर्थिक दोहन भएको छ। ती कुराहरूबाट हामीले राज्यलाई बचाउन सक्छौँ। त्यसरी यो सामाजिक दायित्व, नागरिक दायित्व पनि हो। डाक्टर साहब, यहाँ 2-3वटा प्रश्न यससँगै जोडिएर आउँछ। जस्तो भ्याक्सिन लगाउनका लागि त्यो उभिने जो मानिसहरू छन्, हजुर, त्यो हेर्दाखेरि जुन फिजिकल डिस्टेन्स मेन्टेन गर्ने भनिन्छ, त्यो डिस्टेन्स मेन्टेन गरेको देखिँदैन। त्यसैले गर्दा खोप केन्द्र आफै पनि हटस्पट बनेका छन् होइन। यो सङ्क्रमण फैलाउनको लागि कतिपय ठाउँमा कतिपय व्यक्तिहरू आउनुहुन्छ। मैले भ्याक्सिन लगाएपछि धेरै व्यक्तिहरू भेटिए जो भ्याक्सिन लगाएपछि ज्वरो आयो भन्दै आउनुभयो, तर उहाँहरूको परीक्षण गर्दा पोजिटिभ देखियो होइन। त्यो किनभने भ्याक्सिनले एन्टिबडिज बनाउनु त 20 दिन लाग्छ। खोप केन्द्रबाट पनि सरेका कैयौँ उदाहरणहरू छन् होइन। हामीले यस्तो गऱ्यौँ कि मानौ कुनै भोकमरी लाग्दाखेरि कुनै सामान खाद्यान्न स्टोरमा लुसाचुडी गरे जस्तै गरेर अहिले कतिपय ठाउँमा अहिले पनि सामाजिक दूरीहरू मेन्टेन भएका छैनन् होइन। प्रायः जसो खोप केन्द्रमा हारालुस नै हुन्छ। जस्तो अहिले भेरोसिल कमी छ होइन, भ्याक्सिनको चाइनिज भ्याक्सिन, त्यो पाउनको लागि मान्छेहरू भिड गरेर लाइन लागिराख्नु भएको छ। तसर्थ सामाजिक दूरी कायम गरिदिनु पनि हामी नागरिकको सामाजिक दायित्व हो। एउटा सामान्य मानिसले त्यो कुरा बुझ्दैन। अब यसमा कसरी म्यानेज गर्ने, यसमा कसको बढी जिम्मेवारी हुन्छ, कसले सचेत कसरी हुने त्यो? अब त्यो मानिलिनुहोस् तपाईँलाई कतिपय विषय तपाईँ शिक्षण अस्पतालमा कार्यरत भएको हुनाले त्यहाँ व्यक्त गर्न अप्ठ्यारो विषय पनि होला, तर मानिस यसरी भिड यसरी भिडेर आउँछन्, यसरी त्यो पेलेर आउँछन्, त्यो एकको अर्कालाई त्यो सङ्क्रमणको खतरा त्यत्तिकै। जस्तो हामी सार्वजनिक बसमा कहीँ चढ्दाखेरि, लोकल बसहरूमा चढ्दाखेरि भिड सिट पाइँदैन कि भन्ने डरले मान्छेहरू भिड गरेर छिर्छन् नि ढोकाबाट। त्यस्तै भ्याक्सिन पाइँदैन कि भन्ने डरले मान्छेहरू एकदमै अनियन्त्रित तरिकाले लाइन बसिराख्नु भएको देखिन्छ। त्यसमा दुवैको दायित्व छ, राज्यको दायित्व पनि छ। त्यहाँ खोप केन्द्रहरूमा पठाउने कर्मचारीहरूलाई उहाँहरूले तालिम गराएर पठाउनुपर्छ। तपाईँहरूले दूरी कायम गराइदिनु हुन अनिवार्य रूपमा कडाइका साथ नियम पालना गर्नुहोला भनेर राज्यले पनि भन्नु पर्यो, जनस्वास्थ्यका कर्मचारी अङ्गहरूले भन्नु पर्यो, कार्यालयका अङ्गहरूले। त्यस्तै गरेर यतातिर हाम्रो नागरिक दायित्व पनि हो होइन। यो टेलिभिजन दर्शकहरू जो हेरिराख्नु भएको छ उहाँहरूको पनि दायित्व हो, उहाँहरूले पनि अहिले सम्झाइदिनुपर्छ। किनभने प्रत्येक व्यक्तिले आज हामी गम्भीर परिस्थितिमा छौँ। किनभने यो तेस्रो लहर हो, चौथो लहर आउन सक्छ, पाँचौँ लहर आउन सक्छ, कति वर्ष जान्छ यो पनि अझै भन्न सक्ने आकलन गर्न सकिँदैन। किनभने युरोपमा हामीले देख्यौँ होइन, कतिपय देशहरू 5औँ लहर चल्दैछ अहिले। तसर्थ यसका स्वरूपहरू परिवर्तन हुँदै जान्छन्, प्राकृतिक नियम हो। अब डेल्टा भाइरस गयो दोस्रो लहरमा, अहिले ओमिक्रोन भाइरस चलिराखेको छ। हुनसक्छ फेरि डेल्टा र ओमिक्रोनको हाइब्रिडाइजेसन भएर अर्को भाइरस पनि आउन सक्छ, जो सङ्क्रामक पनि अति नै धेरै र गम्भीरता पनि अति नै धेरै उत्पन्न गराउने खालको भाइरस पनि आउन सक्छ फेरि। किनभने हामीले इतिहास हेर्दाखेरि स्पेनिस फ्लू मानौँ, जसलाई इन्फ्लुएन्जा भाइरसले गराएको थियो झन्डै 100 वर्ष अगाडि, र करोडौँ मान्छेको त्यो जमानामा करोडौँ मान्छेको ज्यान गएको थियो। त्यही इन्फ्लुएन्जा भाइरस अहिले कति कमजोर रूपमा फ्लू भाइरसको रूपमा मात्र देखिराखेको छ होइन। त्यही पनि भ्याक्सिनहरू छन्, तथापि त्यसले पनि अहिले पनि अलिअलि साधारण रुगाखोकी ज्वरो उत्पन्न गराउने गरेको छ। हुनसक्छ यो केही वर्षपछि गएर एकदमै कमजोर रूपमा त्यही रूपमा रहिरहन सक्छ, तर यत्तिकै निमिट्यान्न हुने सम्भावना यो भाइरसको चाहिँ छैन। त्यो कतिपय चर्चा भयो, WHO ले भन्यो भनेर सामाजिक सञ्जालहरूमा कतिपय आम सञ्चारमा पनि आए, यो वर्षको अर्थात् सन् 2022 को अन्त्यसम्ममा यो कोभिड-19 यो भाइरसको चाहिँ अन्त्य हुनेछ, त्यसपछि सहज वातावरण हुनेछ भन्ने त्यस्तो अनुमानका भरमा पनि कतिपय कुरा आछ। त्यस्तो सम्भव छ? अब त्यो भन्न सकिँदैन। WHO ले प्रक्षेपण मात्रै गरेको, मिल्न पनि सक्छ नमिल्न पनि सक्छ उहाँहरू भनिराख्नु भएको छ। तथापि फेरि पनि म्युटेसन अर्थात् उत्परिवर्तन भएर भाइरसमा आउन सक्ने सम्भावना चाहिँ छ, किनभने स्पेनिस फ्लूले त्यो देखाएको छ। तथापि हामी अहिले त्योभन्दा अहिले धेरै प्रगति भएको अवस्थामा छौँ, संसार दुनियाँ विज्ञान चिकित्सा विज्ञान होइन। किनभने अहिले भ्याक्सिनको एउटा विकास भएको, त्यसबेला भ्याक्सिन त थिएन। नभएको भए अहिलेको अवस्था पनि झन्डै त्यो करोडौँ मानिसको नोक्सान हुने अवश्य पनि मलाई लाग्छ। किनभने भ्याक्सिनले हामीले अनुभव गरेका छौँ, प्रत्यक्ष रूपमा भ्याक्सिन लगाएका व्यक्तिहरू चाहिँ गम्भीरता उत्पन्न कम हुने र भेन्टिलेटरमै गएर पनि केही व्यक्तिहरू फर्केका छन् जसमा दुईटै डोज भ्याक्सिन लगाइसकिएको थियो। त्यसमा चाहिँ हामीले सहज रूपमा अनुभव चाहिँ गरेका छौँ। यो डेल्टा भेरिएन्ट र
ओमिक्रोन हजुर। र अहिले यो पछिल्लो अवस्था हेर्दा त्यसमा के फरक पाउनुभयो तपाईँहरूले? अब डेल्टा भेरिएन्ट भनेको वैशाख जेठमा नेपालमा जुन फैलिएको थियो त्यस बेलामा चाहिँ के थियो भन्दाखेरि हामी इमर्जेन्सीमा बसिराख्दा कुनै पनि व्यक्ति रुगाखोकी ज्वरो लिएर आउने र अक्सिजन घटिसकेको हुन्थ्यो र एक्सरे गर्दाखेरि निमोनिया देखिन्थ्यो प्रष्ट रूपमा। तर अहिले चाहिँ अलिक फरक प्रकृतिका बिरामीहरू आउनुभएको छ, जस्तो कलेजोको बिरामी भनौँ, मृगोला रोगीहरू जो डायलाइसिसमा हुनुहुन्थ्यो उहाँहरू आउनुहुन्छ रुगाखोकी ज्वरो लिएर। त्यस्तै गरेर श्वास प्रश्वासका बिरामीहरू, उहाँहरू दीर्घ रोगीहरू अलिक गम्भीर रूपमा आउनुहुन्छ र उहाँहरूको चाहिँ परीक्षण गर्दा पोजिटिभ देखिन्छ र एक्सरे हेर्दाखेरि पनि खासै ठुला निमोनियाहरू देखिँदैनन्। त्यसैले गर्दा अहिले चाहिँ कस्तो छ भने सङ्क्रामक चाहिँ धेरै छ होइन। जस्तो हाम्रो शिक्षण अस्पतालमा पनि धेरै करिब लगभग 200-300 जना जति 250-300 उपचारकर्मीहरू, स्वास्थ्य कर्मीहरू, स्टाफ नर्स, चिकित्सक रेजिडेन्टहरू सङ्क्रमित भइसक्नु भएको छ। तथापि भर्ना हुने सङ्ख्यामा धेरै कम छ। यो दोस्रो लहरमा धेरै कम सङ्क्रमित हुनुभयो र भर्ना न्यून हुनुभयो भने अहिले सङ्क्रमित धेरै हुनुभयो, भर्ना चाहिँ न्यून छ त्यो जनशक्तिमा पनि। भनेपछि अनुमान के लगाउन सकिन्छ भने यो सङ्क्रामक धेरै छ तर गम्भीरता उत्पन्न गर्ने परिस्थिति चाहिँ डेल्टा भेरिएन्टभन्दा अर्थात् दोस्रो लहरभन्दा कम छ। मानिसले के नेपालीले, खास गरी मानिस भन्दा पनि नेपालीले त्यो इम्युन क्यापेसिटी अलिक बढी डेभलप गरेको हो? त्यो त पक्कै पनि होइन जस्तो लाग्छ मलाई। एउटा कुरा भ्याक्सिनले के काम गरेको जस्तो लाग्छ मलाई होइन। त्योभन्दा पनि यो प्रकृति नै ओमिक्रोन भाइरसको के छ भने यसमा चाहिँ यो चाहिँ सङ्क्रामक एकदमै तीव्र रूपमा सङ्क्रमण हुने तर गम्भीरता अलि ढिलो, किनभने यसमा स्पाइक्स प्रोटिनहरू हुन्छन् जसले कोषभित्र, शरीरभित्र रहेका कोषभित्र आक्रमण गर्छन् या प्रवेश गर्छन्, इन्भेजन गर्छन् भन्छौँ हामी। त्यसमा चाहिँ यसको हेर्दाखेरि प्रकृति चाहिँ वैज्ञानिकहरूले पत्ता लगाएको कुरा चाहिँ कोषभित्र जाने शक्ति चाहिँ अलिक कम छ यसमा, जसले गर्दाखेरि फोक्सोका कोषहरूमा गएर निमोनिया गराउने, श्वास प्रश्वास प्रवाहमा अवरोध उत्पन्न गराउने क्षमता चाहिँ अलिक कम छ कि भन्ने उहाँहरूले आकलन गर्नुभएको छ डेल्टा भाइरसभन्दा। तसर्थ डेल्टा भाइरसमा निमोनिया हुने र छिट्टै गम्भीर हुने बिरामी सरुवा योभन्दा कम, तर ओमिक्रोन सरुवा धेरै व्यक्तिमा हुने तर यसले गम्भीरता उत्पन्न अर्थात् निमोनिया गराइहाल्न सक्ने क्षमता अलिक कम हो कि भन्ने आकलन चाहिँ गर्नुभएको छ। म अलिकति अब आम दर्शकलाई त्यो सचेत हुने ढङ्गले म डाक्टर साहबसँग विषय उठान गर्छु। हजुर। यतिखेर बहुत ठुलो सङ्ख्याका मानिसहरू अस्पतालको सम्पर्कभन्दा बाहिर रहेर घरमै बसेको पनि अनुमान गरिएको छ। अवश्य पनि। किनभने म आफैले पनि सम्पर्क गर्दा के छ तपाईँको अवस्था भन्दा मलाई चाहिँ कोभिड भएको जस्तो छ, हजुर, ज्वरो पनि आइरहेको छ, 8-10 दिन भयो, रुगा मर्की पनि लाग्यो, तर धेरै खराब अवस्थामा मेरो छैन। त्यसकारण मैले त टेस्ट पनि PCR टेस्ट पनि गरेको छुइनँ, तातो पानी खाइरहेको छु, अरू विभिन्न घरायसी विभिन्न अलि उपचार गरिरहेको छु, यो भन्छन्। अधिकांश मानिसहरूको यो खाली भनाइ छ, जो डाक्टर साहबले अस्पतालमा विगतमा भन्दा कम सङ्ख्या छ जो भनिरहनु भएको छ, त्यो खालेले त कतै काम गरिरहेको छ। त्यस्ता मानिसहरूलाई तपाईँ के सल्लाह दिनुहुन्छ बताइदिनुहोस् त। अवश्य पनि। एउटा कुरा के हो भने अहिले यो समुदाय सङ्क्रमण अर्थात् कम्युनिटी इन्फेक्सन, कम्युनिटी ट्रान्समिसन भइसकेको छ, समुदायमा प्रवेश गरिसकेको अवस्था, व्यापक, यसको अर्थ व्यापक रूपमा 88-90% प्रमाणित पनि भइसकेको छ। टेकुबाट जेन सिक्वेन्सिङ गर्दाखेरि ओमिक्रोन भन्ने भाइरस भेटिसकेको छ। अहिले नेपालमा र भारतमा फैलिएको ओमिक्रोन नै हो भन्ने कुरा तथ्यहरू आइसके लगभग, र धेरै व्यक्तिहरू अहिले घरमै उपचार गरिराख्नु भएको छ। घरेलु उपचार, होम रेमेडिज भन्छौँ, जस्तो प्यारासिटामोल लिने, खोकीको झोल लिने, अथवा चाहिँ शरीर दुख्यो भने अन्य घरेलु उपचारहरू गर्ने, यी कुराहरू गरिराख्नु भएको छ। तथापि म एउटा कुरा अनुरोध के गर्छु भने ज्येष्ठ नागरिकहरू विशेष गरेर बालबालिका, ज्येष्ठ नागरिक हुने कति 70 नआएका कि अथवा 60 नआएकाहरू, दीर्घ रोगीहरू जस्तो मृगोलाका रोगीहरू हुनुहुन्छ, कोही दमका रोगीहरू घरमा अक्सिजन लिएर बसिराख्नु भएको छ, कोही कलेजोका रोगीहरू हुनुहुन्छ, कोही क्यान्सरका बिरामीहरू हुनुहुन्छ। यस्तो व्यक्तिहरूले चाहिँ पटक्कै पनि घरमा बसेर घरेलु उपचारतर्फ नलाग्नु होला भन्ने अनुरोध गर्छु यसै टेलिभिजन मार्फत। किनभने हामीले विशेष गरेर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको इमर्जेन्सीमै, कोभिडको इमर्जेन्सीमै उपचार गर्दा या वार्डमा उपचार गर्दा के थाहा पाएँ भने कतिपयलाई ढिलो भइसकेको थियो र मृत्यु हुने हिजो 8 जना, अस्ति 12 जना यो भइराखेको छ। यसमा अधिकांश व्यक्तिहरू ज्येष्ठ नागरिक र दीर्घ रोगीहरू हुनुहुन्छ र कतिपय व्यक्तिहरू यस्ता उदाहरण पनि भेटेका छन् जो ढिलो आउनुभएको थियो होइन। जस्तो उदाहरणको लागि एकजना बनेपाबाट आउनुभयो, उहाँ दीर्घकालको श्वास रोगी हुनुहुन्थ्यो र उहाँ अक्सिजनमै बस्नुभयो, रुगाखोकी लाग्दा 7 दिन घरमै बस्नुभयो। अस्पताल आउँदाखेरि उहाँको अक्सिजन सेचुरेसन धेरै घटिसकेको थियो, हामीले भेन्टिलेटरमा उपचार गऱ्यौँ, बचाउन सकिएन, PCR पोजिटिभ आयो।
उहाँ किन डराउनु भएको थियो भने अस्पताल गयो भने कोभिड लाग्छ भनेर उहाँको डर, मुख्य डर चाहिँ उहाँको घरमा परिवारहरूको डर पनि त्यही थियो। अस्पताल शिक्षण अस्पतालमा लग्यौँ भने हामीले उहाँलाई कोरोना सर्छ, किनभने त्यहाँ चिकित्सक र नर्स नै आफै सङ्क्रमित छन्, उनीहरूले उपचार गरे भने झन् सर्छ भन्ने डरले आउनु भएन। तर भएको के रहेछ भने उहाँलाई घरमै कोभिडले सङ्क्रमणले समातेको रहेछ। उहाँ आउँदाखेरि 7 दिनको लक्षण लिएर आउनुभयो। पहिला उहाँ सहज परिस्थितिमा भएको मान्छे अहिले 81 आउँदा ढिलो भइसकेको थियो, त्यसैले उहाँको देहान्त भयो होइन। त्यसैले गर्दा त्यस्ता उदाहरणहरू छन् जो चाहिँ अस्पताल गयो भने कोभिड लाग्छ भनेर डराएर बस्ने, घरमै आफूलाई गाह्रो हुँदा पनि तर घरमै कोभिड भइसकेको हुन्छ। डाक्टर साहब, यसमा दुईटा कुरा, एउटा उमेर समूह, हजुर, अर्को लिङ्ग अर्थात् महिला र पुरुष, हजुर, अनि उमेर समूह र कस्तो मानिसलाई चाहिँ कुन तपाईँले अघि भनिदिनु भयो, फेरि दोहोऱ्याएर भनिदिनुहोस्, कुन रोग लागेका मानिसहरूका लागि चाहिँ यो बढी घातक छ? अवश्य पनि यो जस्तो डेल्टा भेरिएन्टमा हामीले के देख्यौँ भने पहिलो लहरमा धेरै अनुसन्धानहरू अनुभवहरू कमै रहे। दोस्रो लहरको बेलामा हामीले दोस्रो लहर वैशाख जेठमा फैलिएको जुन डेल्टा भाइरस महामारी थियो नि, त्यसले चिकित्सा विज्ञानलाई नै एउटा नयाँ अनुभव र केही नलेजहरू पाठ सिकाएर किनभने कोरोना भाइरस नयाँ थियो र त्यस बेलामा हामीले प्रशस्त अनुसन्धान गर्ने मौका पनि पायौँ र हामीले अनुसन्धान पनि धेरै अगाडि बढाएका थियौँ। तर धेरै हाम्रा रिसर्च पेपरहरू पनि आउने क्रममा छन्। त्यस बेलाका नेपालमा सक्ने जति गऱ्यौँ हामीले। र त्यस बेलामा के थियो भन्दा युवा युवती पनि हाम्रै आँखा अगाडि अक्सिजन नपाएर मृत्यु भएका धेरै घटनाहरू थिए, धेरै ठुलो दबाव। र त्यस बेलामा क्लियर रूपमा पहिलो लहरमा त्यही दीर्घरोगी ज्येष्ठ नागरिकहरू बढी सफर हुनुभयो, तर दोस्रोले त्यो देखाएन। दोस्रोमा चाहिँ युवा युवती पनि मृत्यु भयो, वयस्कको पनि मृत्यु भयो, ज्येष्ठ नागरिकहरू पनि मृत्यु भयो र उस्तै लगभग समूह सङ्ख्यामा मृत्यु भयो। तर तेस्रोमा फेरि प्रष्ट के रूपमा आयो भने तेस्रो लहरको बेलामा चाहिँ ज्येष्ठ नागरिकहरू र दीर्घरोगीहरू, विशेष गरेर मृगोलाका रोगीहरू जो डायलिसिसमा हुनुहुन्छ, त्यस्तै गरेर कलेजोका रोगीहरू जो सिरोसिस भएर उपचार गराइराख्नु भएको छ, दीर्घकालका दम खोकीका रोगीहरू, सिओपिडी भन्छौँ, अक्सिजनमा घरमा बसिराखेका व्यक्तिहरू, क्यान्सरको उपचार गर्नलाई क्यान्सरका किमोथेरापी लिइराखेको, रेडियोथेरापी लिइराखेको अथवा चाहिँ रगतका क्यान्सरहरूको औषधि लिइराखेका यस्ता व्यक्तिहरू, त्यस्तै गरेर मधुमेहका व्यक्तिहरू जो हाई ब्लड सुगर, फ्लक्चुएटिङ ब्लड सुगर कन्ट्रोल नभएकाहरू, कन्ट्रोल रहेर नियमित उपचार गराइराखेकोमा त खासै असर गरेन। तर जो चाहिँ सुगर फ्लक्चुएटिङ धेरै हाई हुने, इन्सुलिन लगाउँदा पनि नियन्त्रण हुन नसकेका बिरामीहरूलाई धेरै नै घातक रहेको छ। अहिले मृत्यु हुने अधिकांश व्यक्तिहरू हामीले हेरिराखेको छौँ, यस्ता व्यक्तिहरू छन्। तथापि अर्को रेकर्ड के भेटियो भने 50% व्यक्तिहरू छन् जो भ्याक्सिन लगाइसकेका, तिनीहरू पनि मृत्यु भएका छन् होइन। र अस्पतालमा भर्ना हुने सङ्ख्या हेर्दाखेरि, तथ्याङ्क हेर्दाखेरि 50% व्यक्तिहरू वार्डमा भ्याक्सिन दुवै डोज लगाइसकेका पनि हुनुहुन्छ। तसर्थ अहिले चाहिँ बढी चाहिँ दीर्घरोगीहरू जो घरमै उपचार गराएर बसिराख्नु भएको छ अथवा चाहिँ लामो समयदेखि औषधि खाइराख्नु भएको छ, यस्ता व्यक्तिलाई चाहिँ ओमिक्रोन भाइरस चाहिँ भेरिएन्ट चाहिँ अहिले घातक नै देखिएको छ। बढी सचेत हुनु पर्यो तिनले। एक्ज्याक्टली, जो घरमा जसका चाहिँ घरमा गार्जियन या चाहिँ घरमा परिवारका सदस्यहरू दीर्घरोगी हुनुहुन्छ उहाँहरूले चाहिँ रुगाखोकी लाग्ने, जस्तो युवा युवतीमा त केही समय पर्खेर हेर्न सकिन्छ होइन, किनभने 81 र दुईवटा कुरा, एउटा होम रेमेडिज र अक्सिजन नाप्न चाहिँ बिर्सिनु हुँदैन, अक्सिजन चाहिँ नापिराख्नुपर्छ। न्यून सङ्ख्यामा अक्सिजन घटेर आउनेहरू पनि छन्, तर दीर्घरोगीहरूले चाहिँ पक्कै पनि सचेत हुनुपर्छ र उहाँहरूले चाहिँ अस्पताल आइहाल्नुपर्छ। अहिले त्यही क्रम छ। अस्पतालमा हामीले हेऱ्यौँ भने दीर्घरोगीहरू चाहिँ छिट्टै नै आइराख्नु भएको छ। त्यो अक्सिजनको लेभल कतिभन्दा तल झऱ्यो भने चाहिँ त्यो खतरा हुन्छ, कतिसम्मलाई चाहिँ थेग्न सकिन्छ भन्ने? अब हामी 90 भन्छौँ, अहिले 88 to 92 भन्छौँ। दीर्घरोगीहरूमा त 88ले पनि, जस्तो अब श्वास प्रश्वासका रोगीहरू, दमका रोगीहरू 88ले पनि पुग्छ। बडी पर्फ्युजन अर्थात् चाहिँ शरीरमा त्यति भयो भने अङ्गहरू कामयाब रहन्छन् होइन। तर एक्ज्याक्टली भन्दाखेरि 92, युवा युवतीमा 92 भन्दा तल झऱ्यो भने अस्पताल आउनु पर्यो। अन्य दीर्घरोगीहरू जो अक्सिजनै लिइराख्नु भएको छ उहाँहरूमा चाहिँ 90 भन्दा तल झऱ्यो भने अस्पताल चाहिँ जानुपर्छ उहाँहरूले। अनि यो लिङ्ग समूह महिला र पुरुषमा पनि यो जुन ओमिक्रोन, डेल्टा भेरिएन्ट या कोभिड-19 को सवालमा केही फरक भेद पाइन्छ? अवश्य पनि हामीले यो अध्ययन गरिराखेका छौँ। अहिले पुरुषहरू बढी हुनुहुन्छ अस्पतालमा सङ्क्रमित भर्ना हुनेहरू। त्यसको कारण के हुन सक्छ? यो कारण के हुनसक्छ भने पुरुषहरू त अब नेपालमै अब हाम्रो सामाजिक दायित्व बढी छ पुरुषहरूमा अहिले, खासै भन्दाखेरि उहाँहरू अफिस जाने, त्यसभन्दा बढी नारीहरू बढी अन्यता होइन। यो राज्यले अर्थात् चाहिँ यो संरचना यस्तो छ होइन, किनभने
अफिस जानेहरू बढी पुरुष हुनुहुन्छ, विद्यालय जानेहरू, शिक्षकहरू, जुनसुकै समूहमा पनि चलायमान बढी भिडभाडमा जाने बढी पुरुषहरू नै छन्। महिलाहरू हुनसक्छ सतर्क भएर घरमै बस्नु भएको छ या सामाजिक दायित्वको कारणले घराइसी कामकाजमा बढी हुनुहुन्छ, त्यसैले गर्दा चलायमान बढी पुरुषहरू भेटिन्छन्। अर्को कुरा धूम्रपान र मद्यपान पनि पुरुषहरूमा बढी देखिन्छ होइन। र काठमाडौँकै कुरा गरौँ भने वातावरणीय प्रदूषणमा बढी एक्सपोजर हुने समूह चाहिँ पुरुषहरू नै छन् होइन। त्यो विभिन्न कारणहरूले गर्दाखेरि मलाई लाग्छ अहिले सङ्ख्या पुरुषहरूको नै बढी छ। अब यहाँ सवाल के रह्यो भने कस्तो अवस्थामा चाहिँ हजुर तत्काल अस्पताल दौडिहाल्ने र त्यो लक्षणको अलिकति बताइदिनुहोस् डाक्टर, किनभने यो आम दर्शकले जान्नु बुझ्नुपर्ने विषय हो। अब अवश्य पनि, किनभने अहिले रुगाखोकी मर्की यो भन्ने कुरा त साधारण नै छ, फ्लू नै भन्ने हिसाबले लिन्छौँ हामी। तथापि ज्वरो आउन थाल्यो होइन, कहिलेकाहीँ सास फेर्न गाह्रो भयो जस्तो हुन थाल्यो, शरीर धेरै दुख्न थाल्यो होइन, त्यस्तै गरेर शरीर पोल्न थाल्यो, रातभरि निद्रा नलाग्ने खालका बिरामीहरू पनि आउनुहुन्छ। अब कोही बिरामीहरू आउनुहुन्छ 7 दिन भइसक्यो भोकै लागेको छैन भन्ने खालका बिरामी आउनुहुन्छ, घाँटी धेरै दुख्यो भन्ने बिरामी आउनुहुन्छ। यसमा चाहिँ साधारण रूपमा हामीले 1-2 दिन चाहिँ घरमा हेर्न सक्छौँ, नभए अलिकति अप्ठ्यारो परिस्थिति उत्पन्न भयो भने अस्पताल त जानै पर्छ। विशेष गरेर अहिले ज्वरो घटिराखेको छैन धेरै बिरामीहरूमा होइन, 7 दिन भइसक्यो ज्वरो आइराखेको छ घरमै छु भन्नुहुन्छ। अनि मैले भन्छु 7 दिनमा त भर्ना गर्नुपर्ने हुनसक्छ, तुरन्त अस्पताल जानुहोस्, नजिकको स्वास्थ्य केन्द्र या चिकित्सकसँग सम्पर्क गर्नुहोस्। त्यसर्थ रुगाखोकी मात्रै भनेर घरमा बसिराख्नु हुँदैन। 3-4 दिन हेरेर ज्वरो आउन थाल्यो, घाँटी दुख्न थाल्यो, शरीरै दुख्न थाल्यो, रिङ्गटा लाग्न थाल्यो होइन, वकवकी आउन थाल्यो, भोक नलाग्ने हुन थाल्यो भने यस्ता लक्षणहरू देखिएर कडा रूपमा आउन थाल्यो भने जानु चाहिँ पक्कै पनि पर्छ। तपाईँहरूले एज अ तपाईँ शिक्षण अस्पताल महाराजगञ्जमा हुनुहुन्छ, हजुर तपाईँहरूले बेहोरेको अहिलेको पछिल्लो समस्या चाहिँ के देखा पर्दछ? अहिले सबैभन्दा पहिलो लहरमा हामीले पिपिई र फेस मास्कहरू पाइएन, किनभने त्यस बेलामा नयाँ थियो र उत्पादन किन चाइनाबाट धेरै आउने, चाइनामै सङ्क्रमित भएको हुनाले त्यस बेलामा पिपिई र फेस मास्कको ठुलो समस्या बेहोर्नु पर्यो र जो बिस्तारै उपलब्ध हुन थाल्यो होइन। दोस्रो लहरमा अन्तिममा गएर 405 जनासम्म भर्ना गर्दाखेरि हामीले 500 बेडसम्म पुर्याउने लक्ष्य राखेका थियौँ, तर बिचमै बन्द गर्नु पर्यो, त्यस बेलामा अक्सिजन पाइएन होइन। त्यस्तै गरेर आइसियु शैय्याहरू भेन्टिलेटरहरू उपलब्ध नहुँदाखेरि धेरै व्यक्तिहरूले, कतिपय व्यक्तिहरू त हेलिकप्टरमै होइन बाहिरबाट ट्रान्सफर हुन लागेको बिरामीहरूले हेलिकप्टरमै ज्यान गुमाउनु पर्यो, कतिले एम्बुलेन्समै ज्यान गुमाउनु पर्यो, कतिले एम्बुलेन्समा काठमाडौँको अस्पतालहरूमा घुम्दा घुम्दै एम्बुलेन्सभित्रै ज्यान गुमाउनु परेका घटनाहरू पनि आएका छन्। कसैले चौरमै होइन अस्पतालका बाहिर इमर्जेन्सीका बाहिर चौरमै ज्यान गुमाउनु पर्यो। शैय्या र अक्सिजनको अभाव ठुलो रूपमा खड्केको थियो दोस्रो वेभमा। तेस्रो वेभमा के भयो भन्दाखेरि जनशक्तिको अभाव, किनभने एकदमै छिटो सङ्क्रमण हुने यो होइन। हामीले अन्य वार्डबाट मर्ज गरेर वार्डमा घटाएर त्यहाँका जनशक्तिहरू कोभिड वार्डमा लिएर आयौँ, ल्याउने बित्तिकै उहाँहरू दोस्रो-तेस्रो दिनमा फेरि लक्षण सुरु भइहाल्ने, रुगा लाग्ने, खोकी लाग्ने, ज्वरो आउन थाल्ने। त्यो भएपछि त उहाँहरू पिसिआर गर्न जानु पर्यो। पिसिआरमा पोजिटिभ आएपछि त यो सरकारको नियम नै हो 7 दिन उहाँहरू होम आइसोलेसनमा बस्नुपर्छ, किनभने यसले अरूलाई सार दिन सक्छ भन्ने हिसाबले। त्यसैले गर्दाखेरि अहिले आइपुग्दा चाहिँ सबभन्दा ठुलो अभाव चाहिँ जनशक्तिकै अभाव रहेको छ। अर्थात् उहाँहरू उपलब्ध नभएर होइन, उपलब्ध हुँदाहुँदै पनि पोजिटिभ आइदिने कारणले गर्दाखेरि उहाँहरू रेस्टमा जानु पर्यो, नयाँ ल्याउनु पर्यो, उहाँहरू पनि सङ्क्रमित भइदिने गर्दाखेरि 7 दिनमा ल्याएको 3टा टोली, उदाहरणको लागि 3टै टोली सङ्क्रमित भएर घर बस्नुपर्ने परिस्थिति भयो। त्यसैले गर्दा हामीले अझ पनि शिक्षण अस्पतालमा भएको हाम्रो 48वटा बेड अहिले आइसियुका बेडहरूमा सम्पूर्ण रूपमा हिजोको दिनसम्म पूर्ण क्षमताको रूपमा भर्ना गर्न सकिराखेका छैनौँ, किनभने सङ्क्रमित हुनुहुन्छ दबाब त्यति मानिसको त्यति चाप बढ्न थालिसक्यो। अहिले हामीसँग 110 जना बिरामी हुनुहुन्छ वार्डमा, आइसियु लगायत जनरल वार्डमा गरेर हामीसँग टोटल सम्पूर्ण सङ्ख्या गन्दाखेरि 110 जना हुनुहुन्छ र करिब 20-25 जना इमर्जेन्सीमा आइराख्नु भएको छ। हामीले केही क्राइटेरिया बनाएको छौँ कसलाई भर्ना गर्ने कसलाई नगर्ने, किनभने सबैलाई भर्ना गऱ्यो भने थ्याक्न सकिँदैन र घरमा बस्न सक्नेलाई होम आइसोलेसनमा औषधि लेखेर प्रिस्क्रिप्सन सहित हामी घरमा जान अनुरोध र नम्बर दिएर पठाउँछौँ। टेलिफोन नम्बरहरू आवश्यक पऱ्यो भने तुरन्त सम्पर्क गर्नुहोला या अस्पतालमा आउनुहोला भनेर, र त्यसमध्ये आधा जति हामीले भर्ना गर्ने गरेका छौँ। भेन्टिलेटरको अवस्था चाहिँ कस्तो छ र त्यो प्रेसर कतिको रूपमा छ? अहिले भेन्टिलेटरमा धेरै कम बिरामीहरू हुनुहुन्छ, करिब 4-5 जना मात्रै हुनुहुन्छ, किनभने ती पनि दीर्घकालका रोगीहरू छन्। अन्य रोग जस्तो कलेजोका रोगीहरू, श्वास प्रश्वासका रोगीहरू, दीर्घकालका दमखोकी यस्ता बिरामीहरू हुनुहुन्छ। दोस्रो वेभ जस्तो युवा युवती पनि भर्खरका केटाकेटीहरू पनि
भनौँ न 15-16 वर्षका पनि अक्सिजन नपाएर भेन्टिलेटरमा जानुपर्ने परिस्थिति अझै उत्पन्न भइसकेको छैन जस्तो मलाई लाग्छ। अब आगामी दिनमा के हुन्छ त्यो कुरा भन्न सकिँदैन, किनभने तेस्रो 3-4 हप्तामा फेरि यो कल्पना गर्न नसकिने गरेर पनि बढ्न सक्छ कि भन्ने आकलन पनि गरिराखेको छ मन्त्रालयले पनि, होइन? प्रत्येक दिन करिब 40,000 सङ्क्रमित हुन सक्छन् भन्ने कुराहरू आइराखेको छ। तथापि अहिले परीक्षणको दायरा त घटेको छ, किनभने अहिले धेरै जसो विदेश जान पनि बन्द भयो, होइन? त्यो किनभने भिडभाड देखिन्थ्यो पिसिआर केन्द्रहरूमा। अहिले एयरलाइन्सहरूले पनि आफ्नो सेवा कटौती गर्न थालेको हुनाले अहिले चाहिँ सङ्ख्या धेरै बढेको छैन। तथापि अहिले गरियो भने धेरै व्यक्तिहरू जो कि अहिले प्रत्येक घरकै भन्न सकिन्छ काठमाडौँमा रुगाखोकी लागेर घरमै बसिराख्नु भएकाहरू धेरै घटनाहरू छन्। धेरै परिवार, धेरै समाजमा यस्ता परिवारहरू छन् जसमा चाहिँ घरमै उपचार गरेर घरमै बसिराख्नु भएको छ। तपाईँ कोभिड-19 त्यो कन्ट्रोलको त्यो फोकल पर्सन पनि हुनुहुन्छ शिक्षण अस्पतालको कि? हजुर। तपाईहरूका लागि यो कुनै सरकारलाई आक्षेप लगाएको या कसैलाई भन्न खोजेको भन्दा पनि कति त्यो बेड सङ्ख्या कति जति न्यूनतम तपाईँहरूलाई आवश्यक हुँदो रहेछ, यो अहिले घटनाले कस्तो देखायो र त्यो जनशक्तिको अवस्था, त्यो अभावको स्थिति चाहिँ के पाइयो? अहिले हामीसँग 134वटा बेड छन् आइसियु सहित गरेर। लगभग हामीले त्यही बिल्डिङमा सुरेश वाग्ले क्यान्सर सेन्टरमा कोभिड-19 को उपचार चलिराखेको छ। त्यसमा हामीले करिब 300सम्म बढ्न सक्ने, हामीले बढाउन सक्ने योजना बनाएका छौँ यदि आवश्यक परेको खण्डमा। अब यो हामीले आफैले गरिराखेका छौँ, होइन? अब भविष्यमा के हुन्छ अब त्यो त भन्न सकिन्न। अब नियन्त्रण भएर गयो जस्तो भारतमा पनि एउटा सन्तोषजनक कुरा के आएको थियो भने 3,50,000 क्रस भइसकेको, फेरि 3,06,000सम्म हिजो अस्ति आइपुगेको छ, होइन? अलि घटेको जस्तो आएको छ भारतमा। हामीले अन्तर्राष्ट्रिय स्तरमै हेर्नुपर्ने हुन्छ। भारतमा घट्यो भने यहाँ पनि घट्न सक्छ भन्ने, केही दिनमा घट्न सक्छ, तर कुन रेसियोमा घट्छ, होइन, कुन दरमा घट्छ त्यसमा पनि भर पर्छ। एकदमै छिटो घट्छ जस्तो अब डेल्टा भेरिएन्टको बेलामा दोस्रो वेभमा 3 हप्तामा ओह्रालो लाग्न थालेको, धेरै छिटो ओह्रालो लागेको थियो सन्तोषजनक रूपमा। तर अहिले त्यो भइराखेको छैन, किनभने अस्ति 6,000-8,000 आएकोमा परीक्षामा फेरि हिजो 12,000 आएको छ, होइन? अब आज कति आउँछ, हुनसक्छ 14,000 पनि आउन सक्छ। तर परीक्षण गर्ने दर घटेको चाहिँ छ पक्कै पनि। त्यसैले गर्दा अहिले चाहिँ सरकारले कम्युनिटी ट्रेसिङ घरमै गएर एन्टिजेन होस् या पिसिआर परीक्षण चाहिँ गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। र सरकारका तर्फबाट मिडियामा आए जस्तो उहाँहरूले भन्नुहुन्छ नि, यति काम गरियो, तर त्यो प्रभावकारी हुन नसकेको जस्तो मलाई लाग्छ। स्वास्थ्य संरचनाको चुकेको छ, किनभने उदाहरणको लागि सरकारले दोस्रो वेभ पछि उपचार गर्दाखेरि जस्तो शिक्षण अस्पतालकै कुरा गरौँ, त्यहाँ निःशुल्क भर्ना गरिएको छ, निःशुल्क उपचार भइराखेको छ। त्यो सरकारले रिइम्बर्समेन्ट गर्ने अर्थात् सरकारले त्यसको पैसा तिरिदिने हिसाबले। तर पनि एउटा तितो कुरा के हो भने उहाँहरूले एकचोटि एउटा इन्स्टलमेन्ट दिनुभयो, त्यसपछि उहाँहरूको पेमेन्ट रोकिछ। यो कुरा अन्य अस्पतालको हकमा पनि त्यही छ। त्यसैले सरकारले मिडियामा चाहिँ भन्ने, होइन, र आफूले चाहिँ चुक्ने पेमेन्ट गर्नेबाट भनौँ न, किन आर्थिक रूपमा त सबल त हुनु पर्यो अस्पताल। हामीले त अहिले त उधारो रूपमा चलाइराखेको छौँ, होइन? आर्थिक रूपमा पनि पेमेन्टको रूपमा एकदमै कमजोर छ सरकारको। अर्को कुरा, सरकारले मिडियामा भने जस्तो अस्पतालहरूबाट गएका रिपोर्टहरूलाई उहाँहरूले भनिदिने हो, र मन्त्रालयको काम चाहिँ साँच्चै नै फितलो चाहिँ छ। स्वास्थ्य कर्मीहरू एज अ होलमा तपाईँ एउटा रात दिन खट्नु भएको छ, यति खतरा मोलेर पनि यो बडा एउटा तपाईँहरू जस्तो मानिस हुनुहुन्छ र समाजलाई एउटा ठिक गति पनि कमसेकम प्रदान गरिरहनु भएको छ। तपाईहरूले बेहोरेको आफ्नो पारिवारिक परेशानी र त्यो जिम्मेवारीमा रहँदा कस्तो महसुस गर्नुहुन्छ? अवश्य पनि अब यो त धेरै व्यस्त हुनुपर्छ, होइन? हामीले राति पनि जानुपर्ने हुन्छ कहिलेकाहीँ, र टेलिफोनहरू बजै हुन्छ, मोबाइलहरू चार्ज गर्नुपर्छ 2 चोटि पनि, होइन? कहिलेकाहीँ साँझ नै सकिन्छ चार्जहरू, किनभने एकातिर अस्पतालको व्यवस्थापनको पक्षको कुराहरू आउँछ, बेड नपाएको कुराहरू आउँछ, होइन? त्यसपछि जनस्वास्थ्य कर्मीहरू सङ्क्रमित भएपछि उहाँहरूलाई घर पठाउने र नयाँ ल्याउने दायित्वहरू थपिन्छ। यी कुराहरूमा लाग्दै पनि अन्य व्यक्तिहरू जसले चाहिँ चिन्नु भएको छ, अन्यहरूले नम्बर पाउनुहुन्छ, फोन गर्नुहुन्छ, घरमा यस्तो समस्या आइपर्यो, रुगाखुकी लागिराखेको छ, पिसिआर गर्ने कि के गर्ने, अथवा कति दिन घरमा बस्ने, यो चाहिँ फेरि अब पूर्वदेखि पश्चिमकै मान्छेहरूले पनि फोन गर्नुहुन्छ, होइन? उहाँहरूको पनि रेस्पोन्स गरिदिनु पर्यो। त्यसैले गर्दाखेरि यो पेसा नै यस्तो छ कि अहिलेको लागि विशेष गरी यस्तो बेलामा धेरै नै व्यस्त हुनुपर्छ। जस्तो सेकेन्ड वेभको बेलामा धेरै नै व्यस्त भइयो, 2-3 हप्ता 4 हप्ता, त्यस्तै गरेर अहिले पनि त्यही परिस्थिति आएको छ। त्यसैले गर्दाखेरि अब यो पारिवारिक समय चाहिँ धेरै कम नै हुन्छ। म अब 2 विषय एकैचोटि जोड्छु।
एज अ होलमा आम नेपाली नागरिक र खास गरी मानव जातिले नै यस्तो बेलामा ख्याल गर्नुपर्ने, सचेत हुनुपर्ने एक। हजुर। दोस्रो, सरकारले अवश्य ध्यान दिनुपर्ने, चाहे त्यो स्वास्थ्य कर्मीको सवालमा होस् या एज अ होलमा नागरिकको सवालमा होस्, यो दुईटा पक्षलाई सम्बोधन गरिदिनुहोस्। किनभने तपाईँ त्यहाँ बस्नु भएको छ, तपाईँले बेहोर्नु भएको छ, तपाईँले देख्नु भएको छ, मृत्युलाई देख्नु भएको छ। जसको घरमा मृत्यु भएको छ कोभिडका कारण, त्यसको परेशानी अलग खालको छ। तर सरकारका सवाल उपर पनि त्यति गम्भीर छ यो सरकार भन्ने त्यस्तो अर्थ लाग्दैन, मैले फ्रेङ्कली स्पिकिङ। त्यसै गरी आम नागरिक पनि त्यो रूपमा सचेत छन् भन्ने कुरा मान्ने आधार असाध्यै कमजोर छ। यसकारण तपाईँ बजारमा हेर्नुहोस्, भिडभाड त्यस्तै छ। पिसिआर टेस्टको सवालमा होस् या परिचय पत्र लिने सवालमा त्यो जुन खालको मानिसको त्यो त्यत्रो ठुलो चाप छ, त्यो सबै हेर्दाखेरि मानिस त्यति गम्भीर छन् र सरकारवाला संयन्त्र त्यति गम्भीर छन् भन्ने मान्ने आधार कमजोर छ, बाहेक स्वास्थ्य कर्मी। कृपया बताइदिनुहोस् त। अब यसमा चाहिँ के छ भने पक्कै पनि हामीहरू अनुशासनहीन नै छौँ नेपाली नागरिकहरू, होइन। हामीहरूले पहिलो र दोस्रो लहरमा अलिकति सतर्कता अपनाएको थियौँ, अहिले पनि अपनाइराखेको भए यो स्थिति बेहोर्नु पर्थेन जस्तो लाग्छ मलाई। अझै पनि आर्थिक रूपमा, सामाजिक रूपमा सम्पूर्ण कुरामा विग्रहहरू आइराखेकै छन्। तसर्थ म जनसमुदायलाई, दर्शकहरूलाई यो अनुरोध गर्न चाहन्छु कि हामीले भिडभाडलाई कम गराउनलाई नगइदिने मात्र होइन कि सहयोग पनि गरिदिनुपर्छ। मैले हिजो मात्रै देखेँ एउटा पार्टी प्यालेसमा बाजा बजिराखेको थियो र त्यहाँ सरकारले नियम बनाइसकेको छ 25 जनाभन्दा बढी उपस्थित हुन नपाउने, तर पनि ठुलो विवाह भइराखेको हिजो मात्रै पनि देखेको थिएँ, होइन। यो कुराहरूलाई सरकारले कडाइका साथ लागू गराउनुपर्छ। जस्तो अर्को कुरा, सरकारले कहाँ चुक्यो त भन्दाखेरि सरकारले अहिले यो सरकार आयो खोप भनेर आयो, तर पनि नपाएका व्यक्तिहरू काठमाडौँ उपत्यकाभित्रै पनि, होइन। हामी अस्पतालमा हेर्दाखेरि मारामार छ, होइन, प्रेसर भयानक छ। नलिएकाहरू पनि छन्। फेरि अझ सङ्क्रमित भएर आइराखेकाहरूलाई हामीले प्रत्येकको डाटा लिइराखेका हुन्छौँ। कतिपय व्यक्तिहरू यस्तो हुनुहुन्छ भ्याक्सिन नै लिनु भएको छैन, होइन। यो परिस्थितिबाट चाहिँ सरकारले यसलाई चाहिँ गम्भीरताका साथ लिनुपर्ने पक्कै पनि हुन्छ र अहिले पनि मारामार छ भ्याक्सिन लिनको लागि, होइन। सहज रूपमा उपलब्ध गराइदिन सरकार पनि चुकेको छ, त्यस्तै आर्थिक रूपमा पनि सरकार चुकेको जस्तो मलाई लाग्छ। अस्पतालका आफ्नै वेदनाहरू छन्, होइन, त्यो कुराहरूलाई। र अर्को कुरा चाहिँ आम मानिसहरूले चटक्कै 72 सालको भूकम्पलाई चटक्कै बिर्सेको जस्तो गरेर अहिले गगनचुम्बी घरहरू काठमाडौँमा बनिराखेकै छन्, होइन। मान्छेहरूले ध्यान दिन छोडे, भूकम्प सम्पूर्णले बिर्सिसके अहिले, होइन। कुनै त्रास केही पनि बाँकी छैन, फेरि बढाउन थाले, गगनचुम्बी फेरि बढाउन थाले। त्यस्तै गरेर मान्छेहरूले मृत्यु देखेका छन् धेरैले दोस्रो वेभमा। धेरैका परिवार समाजमा, नेपालमा कुनै पनि समाज अछुतो रहेको छैन, तर पनि मान्छेले त्यो कुराहरू बिर्सिसके। अहिले फेरि हेरौँ त हामी, अहिले सरकारले अब भिडभाड फेरि सुरु हुन थालिसक्यो, होइन। यतापट्टि सङ्ख्या अलिकति घटेको के हुँदैन, फेरि भिडभाड सुरु हुन्छ। त्यसैले गर्दाखेरि फेरि अब मलाई लाग्छ केही दिनमा आमसभा, सम्मेलन, विरोध जुलुसहरू फेरि निस्किहाल्छ। त्यो हुने बित्तिकै फेरि पनि अर्को लहर फेरि सुरु भइहाल्छ। यो प्रक्रिया गइ नै राख्छ। त्यसैले गर्दाखेरि यसमा नागरिकको पनि केही कमजोरी छ, सरकारको पनि कमजोरी छ। त कोरोना भाइरसलाई ठट्टाको रूपमा नलिउँ, अवश्य पनि, किनभने कोरोना भाइरस यत्तिकै जान्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब डाक्टर साहब, अब म फेरि अरू विषय उठान गर्छु। कोरोना भाइरस भएपछि मानिसको कुन कुन अङ्ग प्रत्यङ्गमा यसले प्रहार गर्छ र छोएपछि दीर्घकालमा त्यसको असर कहिलेसम्म रहन्छ र कुन रूपमा रहन्छ बताइदिनुहोस् त। तपाईँ छाती रोग विशेषज्ञ भएको हुनाले पनि। विशेष गरेर दोस्रो वेभमा त हामीले छाती फोक्सोको निमोनियाहरू नै प्रशस्त देख्यौँ र मृत्यु हुने व्यक्तिहरू 90% व्यक्तिहरू फोक्सोको सङ्क्रमणका कारण मृत्यु भएको थियो। र अहिले हेर्दाखेरि दीर्घरोगीहरू बढी छन् र उहाँहरूलाई यसले चाहिँ दीर्घरोगी जस्तो मृगला रोगी छ भने त्यसलाई बढाइदिने, दम छ भने बढाइदिने, मधुमेहको रोगी छ भने मधुमेह एकदम अनकन्ट्रोलको रूपमा अगाडि बढाइदिने, हाई लेभल पुर्याइदिने। त्यस्तै गरेर कलेजोको रोगी छ भने कलेजोलाई झन्झन बिगारिदिने, यस्तो काम गरिराखेको छ अहिले। भनेपछि तथापि अहिले फोक्सोमा पनि असर नगरेको होइन, उहाँहरूलाई पनि निमोनिया गराएरै भर्ना गराएको छ र यसले फोक्सोमा लामो समयसम्म असर गर्छ। जस्तो पोस्ट कोभिड सिन्ड्रोम भन्छौँ हामी, दोस्रो लहरका बिरामीहरू अझै पनि आइराख्नु भएको छ। फोक्सोमा दागहरू भएर सास फेर्न समस्या हुने, कहिलेकाहीँ अझै पनि उहाँहरूलाई रुगाखोकी छिट्टै लाग्ने, ज्वरो आउने, छाती घारघार हुने र अस्पताल भर्ना हुनुपर्ने परिस्थिति पनि आएको छ र कतिपय व्यक्तिहरू पोस्ट कोभिड सिन्ड्रोमका मृत्यु पनि भएको छ। हामी कहाँ अस्पतालमा अझै पनि पोस्ट कोभिडका बिरामीहरू भेन्टिलेटरबाट निस्केर उपचार गराइराख्नु भएको छ अझै पनि। तसर्थ यसले लगभग 6 महिनासम्म भइसक्यो, 7 महिना भइसक्यो, अहिले पनि उपचाररत हुनुहुन्छ र पोस्ट कोभिड सिन्ड्रोम
कोभिड पछिका सिन्ड्रोमहरू अझै पनि देखिराखेका छन्। त्यो कोभिड भएपछि या पछिल्लो डेल्टा विभिन्न भेरिएन्टहरू आएका छन्, त्यो भएपछि मानिसले जस्तो यहाँहरूका चेक गर्न आए कुनै बिरामी तपाईँको ठिकै छ, अब तपाईँ घरमै बसेर एउटा आराम गर्नुहोस्, हामीसँग सम्पर्कमा चाहिँ रहिरहनुहोस्, जो तपाईँहरू सल्लाह दिनुहुन्छ नि, त्यस्तो बिरामीले घरमा बसेका बिरामीले चाहिँ 24 आवर्स बिहानदेखि बेलुकासम्म अथवा रातिको समयमा, दिउँसो होस् वा रातिको समयमा उसले पल पलमा ख्याल गर्नुपर्ने खाने पिउने र त्यो लाइफस्टाइल कस्तो बनाउनुपर्छ? अब अवश्य पनि व्यायामले केही सहयोग गर्छ। अब नित्यका व्यायामले सहयोग गर्छ। यसमा फोक्सोका व्यायामहरू छन्, हामी इन्सेन्टिभ स्पाइरोमेट्री भन्छौँ। त्यो कुराहरू त हामी फोक्सो फुल्ने गरेर गर्ने कतिपय युट्युबहरूमा पनि पाइन्छन्। श्वास प्रश्वासका व्यायाम भनेर फोक्सो बलियो बनाउनको लागि त्यस्तै गरेर घरमा उहाँहरूले अझै पनि जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपले पालना गर्नुपर्छ। त्यस्तो व्यक्तिहरूमा फेरि पनि सङ्क्रमण भएर आइराखेका छन् यो कोभिडको बेलामा अहिले ओमिक्रोन भाइरसबाट, र यस्तो व्यक्तिहरूको फेरि सङ्क्रमण भयो भने एक त पहिला रोग प्रतिरोधात्मक क्षमता घटिसकेको हुन्छ र छिटो गम्भीर समस्या उत्पन्न हुने र मृत्यु पनि हुनसक्छ है। फेरि अझ त्यस्ता बिरामीहरू जनस्वास्थ्यका मापदण्ड अपनाउन छोड्नु हुँदैन, मास्क लगाउन छोड्नु हुँदैन, र भ्याक्सिन उपलब्ध भएसम्म भ्याक्सिन खोप लगाउनुपर्छ होइन। र यस्ता व्यक्तिहरूलाई प्राथमिकतामा राखेर कतिपय खोप केन्द्रबाट दिई पनि राखिएको छ। र अर्को कुरा खानपानमा होइन ध्यान दिने, धुम्रपान र मद्यपानबाट धेरै टाढा रहने, अर्थात् प्रयोग गर्दै नगर्ने, किनभने रोग प्रतिरोध अर्थात् चुरोट, खैनी, रक्सी यी खाँदैन किनभने यिनीहरूले भएको बच्चेको बाँकी रहेको रोग प्रतिरोधात्मक क्षमता पनि यसले न्यून र ह्रास ल्याइदिन्छ। त्यसैले गर्दा त्यो गर्दै नगरौँ। त्यस्तै गरेर खानेकुरामा हरियो सागपात फलफुलहरूमा जोड दिने र पोसिलो खानेकुराहरू होइन, शाकाहारी हुनुहुन्छ भने शाकाहारी भोजन, मांसाहारी हुनुहुन्छ भने मांसाहारी भोजन यो प्रयोग गर्ने, प्रशस्त मात्रामा झोल पदार्थ लिने होइन, र तनावरहित मेन्टल टेन्सन अर्थात् चाहिँ स्ट्रेसबाट टाढा रहने मेन्टल रिल्याक्सेसन थेरापीहरू यदि सक्नुहुन्छ भने युट्युबहरूमा पनि उपलब्ध छन् गर्ने। र यी कुराहरू चाहिँ एकदमै चाहिँ सामाजिक के अरे मानसिक रूपमा एकदमै स्फूर्त रहने होइन, किनभने डिप्रेसन भएर पनि कैयौँ व्यक्तिहरू आइराख्नु भएको छ। साइकोसोसियल इम्प्याक्ट ठुलो छ अहिले, दोस्रो लहरले होस् या तेस्रो लहरले पनि। किनभने हामीले कतिपय टेलिभिजनका दर्शकहरूले हेरिराख्नु भएको छ हाम्रो संवाद अहिले, र उहाँहरूले आफू सफर हुनुभएको छैन पक्कै पनि सौभाग्यवश, र परिवार पनि भएको छैन, र समाजमा धेरै कम देख्नुभएको छ होला। तर जसको घरमा मृत्यु भएको छ, जो चाहिँ अहिले पीडित हुनुहुन्छ, उपचार गरिराख्नु भएको छ, वेदना उहाँहरूलाई थाहा छ। त्यसैले गर्दा उहाँहरूले सतर्क र सचेत अझैसम्म पनि हुनुपर्ने अवस्था छ। यहाँ यस बेलामा उहाँहरूलाई कुनै पनि भाइरल इन्फेक्सनहरू भइदियो भने उहाँहरूलाई कडा रूपमा प्रस्तुत भइराखेको छ र अस्पताल भर्ना हुने क्रम अझै पनि छ। हामीसँग नन कोभिडका आइसियुमा गएर हेऱ्यौँ भने दोस्रो लहरमा अस्पताल भर्ना भएका व्यक्तिहरू अझै पनि हुनुहुन्छ। डाक्टर साहब, एउटा घरेलु उपचारका विभिन्न उपाय भनेर जस्तो तातो पानी पिउने, हजुर, गुर्जोको झोल खाने, हजुर, अनि विभिन्न त्यो हिट फर्मेट गर्ने, जस्तो मानिसले पिउँदा या खाँदा जो ज्यानमा अलिक तातो हुन्छ त्यस्ता चिजहरू प्रयोग गर्ने, त्यस्तो गतिविधि गर्ने, र कतिपय भिटामिन सीहरू, सिटामलहरू त्यो यसै चिकित्सकलाई नसोधिकन पनि प्रयोग गरेको देखिन्छ। त्यस्ता व्यक्तिलाई तपाईँ के सल्लाह दिनुहुन्छ? पक्कै पनि एउटा कुरा के हो भने होम रेमेडिज भन्छौँ हामी, प्यारासिटामोलको बारेमा हामीले बोल्न सक्छौँ, कफ सिरपहरू छन् केही होइन, तिनीहरू लिन सक्नुहुन्छ। त्यस्तै गरेर भिटामिन्सहरूको कुरा गर्नुहुन्छ भने यसले साइकोलोजिकल सेटिस्फ्याक्सन होइन, मानसिक सन्तुष्टि दिन्छ। तर यसले कति काम गर्छ त्यो अझै पनि पुष्टि भएको छैन। जस्तो भिटामिन डीहरू, जिङ्कहरू, मल्टिभिटामिनहरू खुब लिइयो दोस्रो लहरको बेलामा, तर पुष्टि नभएको हुनाले हामीले हाम्रो प्रोटोकलमा पनि राख्न छोड्यौँ होइन। अब पुष्टि भएन र कतिपय ठाउँमा दिएर त्यो अनुसन्धानहरूले पनि खासै फाइदा भएको देखाएनन्। तर एउटा कुरामा प्रयोग सुरु भएको थियो, यसले चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउँछ भन्ने कुरामा यो प्रयोग भएको, तर नदेखिएकोले गर्दा अहिले यी अब्सोलिट भएर गए। र अहिले चाहिँ त्यही नै हो, प्रशस्त झोल पदार्थहरू पिउने होइन। अब गुर्जोले कति काम गर्छ त्यो त थाहा भएन, हामीले अनुसन्धानहरू भएका छैनन्, त्यसबारेमा बोल्न मिलेन। तथापि चाहिँ आफूलाई चाहिँ मैले अघि भने जस्तै लक्षणहरू देखियो, रुगाखोकी लाग्यो, ज्वरो आउन थाल्यो, धेरै दिन भयो, कहिलेकाहीँ सास फेर्नै गाह्रो भयो, छाती दुख्ने हुन थाल्यो, शरीर दुख्न थाल्यो, बान्ता आउने, रिङ्गटा लाग्ने, पेट पनि पोल्न थाल्यो, पखाला लाग्न थाल्यो, यस्तो भयो भने चाहिँ पक्कै पनि नजिकको स्वास्थ्य केन्द्र वा अस्पतालमा जानुपर्छ। ढिलो भएर मृत्यु भएका घटनाहरू पनि छन्। यथेष्ट मात्रामा त्यो कुराहरू चाहिँ हामीले
देखाउन चाहिँ सक्छौँ। मैले अघि नै भने एउटा उदाहरण, त्यो नजिकै हिजो अस्तिकै घटना हो, एउटा ढिलो भइसकेर अस्पतालमा ल्याउँदाखेरि मृत्युवरण गर्नु परेका घटनाहरू पनि छन्। हामीले सिनियर सिटिजनको कुरा गऱ्यौँ, युवा युवतीको कुरा गऱ्यौँ, अलिक परिपक्व मानिसको कुरा गऱ्यौँ, त मूलत भर्खर जन्मेका शिशुहरू बालबालिकाहरूको बारेमा अभिभावकले ख्याल गर्नुपर्ने र गर्भवती महिलाहरूको बारेमा ख्याल गर्नुपर्ने पक्ष यसमा के रहन्छ? अब अवश्य पनि अहिले बालबालिकाहरू पनि सङ्क्रमित त धेरै छन्, तर उहाँहरूको भर्ना हुने सङ्ख्या, अस्पतालै भर्ना गर्नु परेर गम्भीर भएको समस्या देखिएका त एकदमै कम छन्। र अर्को कुरा, गर्भवती महिलाहरू चाहिँ धेरै भर्ना चाहिँ हुनुभएको छ। उहाँहरूको चाहिँ कतिपय चाहिँ डेलिभरीको लागि अस्पताल आउनुहुन्छ र PCR परीक्षण गरिन्छ अस्पतालमा भर्ना गर्दाखेरि। त्यस बेलामा पोजिटिभ आएर कोभिड वार्डमा भर्ना हुनुभएका धेरै गर्भवती महिलाहरू हुनुहुन्छ। तसर्थ गर्भवती महिलाको बेलामा समस्या के हुन्छ, त्यहाँ दुईवटा ज्यान हुन्छ र पेटमा रहेको शिशुलाई चाहिने वातावरण यदि कमी भयो भने त्यो शिशुको खेर जान सक्छ। तसर्थ गर्भवती समय नै एकदमै प्रेसियस टाइम हो, होइन, एकदम महत्त्वपूर्ण समय हो। त्यसैले गर्दाखेरि उहाँहरूले चाहिँ रुगाखोकी लाग्ने बित्तिकै पनि अरूभन्दा छिटो चाहिँ गर्भवती महिलाले अस्पताल चाहिँ आउनैपर्छ। र बालबालिकाहरूमा पनि जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपले पालना गर्ने, घर बाहिरबाट आयो भने उहाँहरूको सामाजिक दूरी कायम गर्ने, जो केयरटेकर छ, त्यो शिशु आमा भनौँ न या बुवा हुनुहुन्छ भने उहाँहरूले चाहिँ बाहिर भिडभाडमा नगइदिने, घरमा बसिराख्ने र अन्य व्यक्तिसँग पनि नजिक आउँदाखेरि जनस्वास्थ्यका मापदण्ड पालना चाहिँ गरिदिनुपर्छ। त्यो गऱ्यो भने उहाँहरूलाई बचाउन सकिन्छ। र विशेष गरेर गर्भवती महिलाहरूले ओमिक्रोन भाइरसको यो लहरमा चाहिँ एकदमै सतर्क रहनुपर्ने जरुरी छ। तथापि मृत्यु एकदमै न्यून सङ्ख्यामा देखिएको छ, तर उहाँहरू सफर भएर अर्थात् पीडित भएर अस्पताल भर्ना हुनु परेका धेरै घटनाहरू छन्। अहिले पनि हामीसँग छन्, 10, 12, 13 जना नै महिलाहरू हुनुहुन्छ जो गर्भवती हुनुहुन्छ। यो जो भ्याक्सिन हामी प्रयोग गर्छौँ, हजुर, यो भ्याक्सिनको साइड इफेक्ट पनि हुन सक्छ भन्ने समाजमा एक खाले भ्रम या यथार्थ छ। त्यो छलफलको विषय निरन्तर बनिरहन्छ। यो सवाल उप केही त्यस्तो पुष्टि हुने अथवा के भन्नुहुन्छ बताइदिनुहोस् त। अब यो भ्याक्सिनको शङ्का उपशङ्का धेरै गरिएको थियो। पहिलोचोटि पोहोर साल माघ महिनाको 10 गते पहिलो दिन भ्याक्सिन लगाउने दिनमा हामी पनि सशङ्कित थियौँ, होइन, नयाँ आएको भ्याक्सिन हो, यसबाट केही रियाक्सनहरू हुनसक्छ भन्ने कुराहरू थियो। तथापि त्यस्ता ठुल्ठुला घटनाहरू चाहिँ नेपालमा देखिएका छैनन्। र अर्को कुरा, साधारण ज्वरो आउने, शरीर दुख्ने, लगाएको ठाउँ दुख्ने, कहिलेकाहीँ डाबर पनि देखा पर्ने, यी सामान्य घटनाहरू नै हुन्। कुनै पनि भ्याक्सिनमा देखिन सक्छ, किनभने यिनीहरूले एन्टिबडी शरीरमा प्रतिक्रिया उत्पन्न त गराउँछन् नै, इन्फ्लामेसन भन्छौँ हामी, किनभने एन्टिबडी रिकन्स्टिट्युसन, एन्टिबडी बन्दाखेरि, होइन, त्यसैले गर्दाखेरि यिनलाई सामान्य रूपमा नै लिनुपर्छ। र ठुला घटना, प्यारालाइसिसका घटनाहरू, स्ट्रोकका घटनाहरू भएर मृत्यु भएका घटनाहरू चाहिँ अहिलेसम्म रिपोर्ट भएका छैनन् जस्तो मलाई लाग्छ नेपालमा। भ्याक्सिन औषधि होइन, हजुर, त्यसकारण यसले मानिसमा त्यो क्षमता विकास मात्रै गर्ने हो, प्रतिरोध क्षमता मात्रै विकास गर्ने हो। त्यसकारण सचेत हुनुपर्छ, सावधान हुनुपर्छ भन्ने जुन भाषा हामी प्रयोग गर्छौँ नि, त्यसको अलिकति अर्थ बताइदिनुहोस् त। अब यसले रोग प्रतिरोधात्मक क्षमता आज लगाएपछि 2 घण्टा 3 घण्टामा विकास हुँदैन शरीरमा। यसले 2 हप्तादेखि 3 हप्तासम्म लिन सक्छ, होइन। तसर्थ भ्याक्सिन लगाउने बित्तिकै यो चाहिँ अब हामी सुरक्षित भयौँ भनेर जुन भ्रममा धेरैजना पर्नुभयो पहिला, अहिले त बिस्तारै क्लियर पनि हुँदै गयो। त्यो कुरा चाहिँ पक्कै पनि मनन गर्नुपर्छ। भ्याक्सिन लगाउने बित्तिकै रोग प्रतिरोध क्षमता पनि विकास हुँदैन र यसले सम्पूर्ण रूपमा प्रोटेक्सन अर्थात् सुरक्षा दिन्छ भन्ने पनि छैन। किनभने हामीले देखिहाल्यौँ अहिले कतिपय व्यक्तिहरू 2 डोज भ्याक्सिन लगाएर पनि अस्पतालमा अक्सिजन लिएर बसिराख्नु भएको छ। तसर्थ एउटा भरोसा मात्रै हो, होइन, 100% सेफ र ग्यारेन्टी भन्ने चाहिँ छैन। मनोबल पनि अलिक गराइदिन्छ। तर मनोबल यसरी नबढाओस् कि जसले गर्दाखेरि हामी हेलचक्राइ गर्न पुगौँ, केही पनि होइन, अब केही भ्याक्सिन लगाइसक्यौँ भन्नेहरू धेरैचोटि भेटिनु भयो, होइन। त्यो कुरा चाहिँ गल्ती गर्नु हुँदैन। त्यस्ता व्यक्तिहरू, कयौँ व्यक्तिहरू जो हेलचक्राइ गरिराख्नुभयो, भ्याक्सिन लगाएर एकदमै सुरक्षित ठान्नुभयो आफूलाई, त्यस्ता व्यक्तिहरू कतिपय व्यक्तिहरू भर्ना पनि हुनु परेको घटनाहरू हामीसँग छन् र आइसियुमा गएर भेन्टिलेटरमा पनि बस्नुभएको छ, होइन। तसर्थ यसले एउटा रोग प्रतिरोधक क्षमता विकास गर्ने हो। कति प्रतिशत भन्ने कुरा पनि अध्ययनका विषयहरू छन्। 70% हुनसक्छ, 60% हुनसक्छ, 80% हुनसक्छ, होइन। फेरि लगाएको केही दिनमा त्यो घटेर गएको पनि हुनसक्छ। रोग प्रतिरोधक क्षमता अलरेडी कमजोर भएका व्यक्तिहरू जस्तो मृगला रोगी, मधुमेहका रोगीहरू, श्वास प्रश्वासको रोगीहरूमा यसले कति विकास गर्छ, कति प्रतिशत विकास गर्छ, त्यो पनि अध्ययनकै क्रममा छ। यो महामारी जुन सङ्क्रामक रोग छ, हजुर, त मानव जाति यति दुखी छन् यतिखेर,
सारा हर चिज सुविधा लिन्छु भनेर बडा हाँसमुस हिँडिरहेको जीवनमाथि बडा एउटा तुषारपात सिर्जना भएको छ। यो कहिलेसम्म जान सक्छ भन्ने केही WHO ले अथवा सर्वेहरू रिसर्चहरू त्यस रूपमा केही भएको छ पछिल्लो? अब यो गरिराखेका छन्, तर त मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ? मलाई चाहिँ लाग्छ यो यति सजिलै चाहिँ जाँदैन, किनभने यो प्राकृतिक स्वरूप परिवर्तन गर्दै आइराखेको छ यो भाइरस। त्यसले कैयौँचोटि गर्यो, तर भेरिएन्ट अफ कन्सर्न भन्छ WHO ले, होइन, VOC। यसमा चाहिँ सुरुमा पहिलो लहरको भयो अल्फा, त्यसपछि दोस्रोमा डेल्टा र अहिले चाहिँ ओमिक्रोन, होइन। यो विभिन्न धेरैचोटि यसले परिवर्तन गरेको छ स्वरूप, तर यिनीहरू भेरिएन्ट अफ कन्सर्न किन भयो भने कोही सङ्क्रामक बढी, कोही गम्भीर उत्पन्न समस्या ल्याउने, त्यसैले गर्दा यो नै अन्तिम हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। फेरि 2-4वटा हलचल चाहिँ यसले ल्याउन सक्छ र ल्याउँछ जस्तो चाहिँ मलाई लाग्छ व्यक्तिगत रूपमा, किनभने यति सजिलै जाँदैन, किन यो कम्युनिटीमै गइसकेको, प्रवेश गरिसकेको छ र अहिले 12-14 हजार आइराखेका छन् भने 1000 त कैयौँ दिनसम्म आइरहेको छ र ती पनि बिउनै हुन् र फेरि पनि हाइब्रिडाइजेसन भइदिन सक्छ, म्युटेसन भइदिन सक्छ, होइन। त्यो हुने बित्तिकै फेरि यसले नै हलचल ल्याइहाल्छ। त्यसैले गर्दा यो भविष्यमा चाहिँ एक्सपेक्ट गर्ने अथवा चाहिँ यो गेस गर्न अथवा चाहिँ यो यसै भनिहाल्ने परिस्थिति चाहिँ पक्कै पनि छैन। यसले चाहिँ मलाई लाग्छ हलचल चाहिँ पराकम्पनाहरू चाहिँ ल्याइ नै राख्छ। एउटा यो जानकारीको लागि मात्रै होस्, हजुर, तपाईँ एउटा होनहार एउटा चिकित्सक भएको नाताले उसको यो उत्पत्तिका सवाल उप जो भ्रम छ समाजमा, यो के को उपज हुन सक्छ? जसरी तपाईँले स्पेनिस फ्लूको 100 वर्ष अगाडिको विषय पनि उकाउनु भयो, अहिले यो 100 वर्षपछि फेरि आयो। सुनिन्छ त्योभन्दा स्पेनिस फ्लूभन्दा अझ 100 वर्ष अगाडि पनि यस्तै खालको सङ्क्रामक महामारी फैलिएको थियो, त्यसले पनि ठुलो जनको नोक्सानी गर्यो भनेर भनिन्छ। यो 100 वर्षमा देखा पर्ने हुन त अरू पनि त्यस्ता आए। यो के को उपज हुन सक्छ यो उत्पत्तिको चाहिँ? अब यो त्यस बेलामा कुनै कारण भरिएको हुनसक्छ। अहिले चिकित्सा विज्ञानको अनुसारलाई नै विद्यार्थी भएको नाताले ती कुराहरूलाई नै हामीले विश्वास गर्नुपर्छ र ती कुराहरू नै हुन् जस्तो मलाई लाग्छ। जस्तो अब अहिले चीनमा भयो, चीनबाट यो जनावरबाट मान्छेमा आएर त्यहाँ मासु खाइयो, जो सर्पको होस् या चाहिँ जनावरको, जङ्गली जनावरको मासु बेच्ने सहरबाट, वुहानको त्यो ठाउँबाट उत्पन्न भएको हुनाले यो चाहिँ जनावरको मासुबाट मान्छेमा सरेर उत्परिवर्तन भयो, म्युटेसन भयो, त्यसपछि संसारतिर गएको जस्तो मलाई लाग्छ। किनभने WHO कुराहरू धेरै विश्वसनीय चाहिँ लाग्छ मलाई। त्यस बेलामा चाइनामा सुरु हुने बित्तिकै WHO ले संसारलाई अलर्ट गरिसकेको थियो र जुन चाहिँ पछि त्यो चाहिँ तपाईँको चाहिँ सत्य साबित भयो, होइन। चाइनाबाट युरोप गयो, युरोपबाट अमेरिका, अस्ट्रेलिया हुँदै खाडी क्षेत्र आयो, भारतबाट नेपाल प्रवेश गरेको थियो। त्यस्तै गरेर दोस्रो लहर आउँदाखेरि पनि केही दिन अगाडि नै फागुनकै महिनामा WHO ले सचेत गरिसकेको, तर हामी निर्धक्क रूपमा सुतिराखेकै थियौँ नेपालमा। स्वास्थ्य संरचनाहरू बलियो बनाउनेतिर लागिएन। पहिलो लहर गएपछि त त्यस बेलाको सरकारले, राज्यले के सोच्यो भने गयो, होइन, अब चाहिँ आउँदैन भन्ने। दोस्रो लहरपछि मात्रै उहाँहरू अलिकति कन्सर्न हुनुभएको हो। दोस्रो लहर चाहिँ हुँदाखेरि र तेस्रो लहर चाहिँ त्यसको प्रक्षेपण हुँदाखेरि नै उहाँहरूले अलर्ट चाहिँ गरिसक्नु भएको थियो। त्यस्तै गरेर यो यति छिटै जान्छ जस्तो चाहिँ मलाई लाग्दैन, होइन। र यो चाहिँ जनावरबाट मान्छेमा आएको हो जस्तो चाहिँ मलाई लाग्छ यो भाइरस। तर यसले चाहिँ हलचल चाहिँ ल्याउँछ नै र यसले ठुलो जन र धनको क्षति चाहिँ गराउँछ भन्ने कुरा प्रक्षेपणहरू पनि आइराखेका छन् अझ पनि, होइन, मानवीय इतिहासमा। त्यसैले गर्दाखेरि छिट्टै र सजिलै जान्छ जस्तो चाहिँ मलाई पटक्कै लाग्दैन। त मानव जाति आफू सुरक्षित हुन चाहन्छ भने सचेत हुनु पर्छ। हजुर, अन्यथा बडा भयावह अवस्था थप सिर्जना हुनसक्छ पक्कै पनि। किनभने हामीले हेऱ्यौँ भने एउटातिर जनको क्षति भइराखेको छ र धनको पनि हेरौँ न हामीले, कतिपय व्यापारहरू चौपट भएका छन्, कतिपय मान्छेहरू सडकमा आइपुग्नु भएको छ, पेटीमा आउनु भएको छ, कतिपय व्यापारीहरू, होइन। यो परिस्थिति अहिले कुनै पनि ठाउँमा हामी गयौँ भने व्यापारहरू ठप्प छन् अहिले आजको दिनमा त, होइन। अहिले मान्छेहरू घरबाट बाहिर निस्किनु भएको छैन। त्यस्तै गरेर अहिले एयरलाइन्सहरू पनि हेरौँ त अहिले क्यान्सल हुन लागिसके, बाहिर रोजगारीमा जाने व्यक्तिहरू अल्पत्र परेर बसिराख्नु भएको छ। त्यसैले गर्दा यी वेभहरूले ठुलो समस्या चाहिँ आर्थिक, सामाजिक, पारिवारिक सम्पूर्ण रूपमा विग्रह चाहिँ ल्याइराखेकै छन् र ल्याउँछन् पनि जस्तो लाग्छ मलाई। त्यो डिफेन्स र कतिपय स्ट्राटेजिक एस्पेक्टबाट हेर्ने मानिसहरू के भन्छन् भने एउटा यस्तो डिजाइन हो, यो संसार एउटा कब्जा गर्ने खेलभित्रको यो अर्को डिजाइन हो पनि भन्छन्। त्यसकारण मैले विषय उठान गरेँ डाक्टर साहबलाई। डाक्टर साहब कार्यक्रममा आइदिनु भयो, बहुत धेरै धन्यवाद छ तपाईँलाई। धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर निरज बम।
छाती रोग विशेषज्ञ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका कोभिड नियन्त्रण सेक्सनको फोकल पर्सन म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्भैदेखि बलियो भूगर्भ सिमेन्ट